केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रेसी रोड, नियर ब्याङ्क अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कालेबुङ नगरपालिका 11 नम्बर वार्ड 30 परिवार अन्य पार्टी त्यागी विनय खेमा गोजमुमा सामेल। सडक सुरक्षा विषय कालेबुङ ट्राफिक पुलिसद्वारा सचेतना कार्यक्रम सम्पन्न। 13 फरवरीमा प्रिन्तम रोड कालेबुङमा 2 जना अधिवक्ताहरूलाई कुटपिट गरिएको प्रभाकर देवानको भनाई। घटना विषय जानकारी गराउन जिल्लापालसँग भेट गर्न नपाएको देवानको गुनासो। जिटिए सिँचाइ एवं जलपथ विभागद्वारा पङ्खाबारी बजारमा निर्मित सार्वजनिक भवनको विधिवत उद्घाटन। अनि हाइवे 10 मा कानुनी सेवा प्राधिकरणद्वारा कानुनी सचेतना कार्यक्रम सम्पन्न। कालेबुङ नगरपालिका वार्ड नम्बर 11 का 30 भन्दा अधिक परिवार विनय खेमा गोजमुमोमा सामेल भएका छन्। जिल्ला दलीय कार्यालयमा सम्पन्न समर्थन कार्यक्रममा जिल्ला सभापति सिबी गुरुङ, केन्द्रीय सदस्य रुदेन लेप्चा, सांगठनिक सचिव विनय घिसिङ, कुणाल प्रधान आदिको उपस्थिति रहेको थियो। सांगठनिक सचिव विनय घिसिङले सञ्चालन गरेको कार्यक्रममा जिल्ला सभापति सिबी गुरुङले सम्बोधन गर्दै विनय खेमा गोजमुमोले पहाडमा शान्ति फर्काएर ल्याउन काम गरिरहेको र शान्ति सुरक्षा कायम रहे विकास गर्न सहज हुने बताएका छन्। यसरी नै केन्द्रीय सदस्य रुदेन लेप्चाले जुन कुरामा विश्वास गरेर पार्टीमा सामेल भएको हो त्यो दक्षताका साथ गरेर देखाउने पहल गर्ने बताएका छन्। धन्यवाद दिन्छौँ र स्वागत जनाउँछौँ। तपाईँहरूको धेरै ग्रिभेन्सेसहरू, तकलिफहरू अस्तिको भेटघाटहरू राख्नुभएको छ, हामीलाई थाहा छ। भोलि उपरान्त त्यो हाम्रो जिम्मेदार भएर जान्छ। जे जति तपाईँहरूको समस्या निकास गरी पठाउनु, हाम्रो सक्षमतामा, हाम्रो दक्षतामा के कति सक्छौँ हामी गरेर लान्छौँ। तर आज समर्थन गर्ने समर्थकहरूलाई जिल्ला समिति अध्यक्ष सिबी गुरुङ अनि केन्द्रीय सदस्य रुदेन लेप्चाको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो। विनय तामाङ र अनित थापाले गरेको विकास कार्यलाई देखेर आफूहरू प्रभावित भएर विभिन्न पार्टीबाट गोजमुमोमा सामेल भएको दीपिका तामाङले बताएकी छन्। देख्दैछौँ अहिले विकास धेरै भइसकेको छ कालिम्पोङमा, दार्जिलिङमा, सबै एरियामा है। हामीले त्यही सोच लिएर चाहिँ हामीले पनि अब हाम्रो एरियामा, हाम्रो 11 नम्बर वार्डमा चाहिँ के विकास हुन्छ कि भनेर हामी चाहिँ यो पार्टीमा जोइन गरेको छौँ। हामीलाई कसैले पनि केही दबाब गरेको छैन। हामीलाई यसको सोच मन पर्यो, यसले अब यो पार्टीले दिएको उन्नति जुन चाहिँ छ त्यो देखेर चाहिँ हामी चाहिँ आज यो पार्टी चाहिँ जोइन गर्दैछौँ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा जनसाधारण र चालकहरूलाई सडक सुरक्षा विषय सचेत गराउन 32औं मासिक सचेतनामूलक कार्यक्रम डम्बरचोकमा सम्पन्न गरिएको छ। कार्यक्रममा भानुपाला टोलीद्वारा सडक नाटक एवं जागरण गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा ट्राफिक ओसी दीपक थापा, मिङमा शेर्पा लगायत पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम विषय डीएसपी विनोद छेत्रीले विस्तृत जानकारी दिएका छन्। ताकि यो ट्राफिक एक्सिडेन्टहरू अलिक कम होस् र उहाँहरूलाई चाहिँ ट्राफिक ऐनको बारेमा अलिकति जागरुक गराउनलाई नै गरिएको यो क्रम तपाईँहरूको अझै अन्य ठाउँहरूमा पनि गर्नुहुन्छ कि? हजुर, हाम्रो यो क्रम चलि नै रहेछ। यसपछि हाम्रो नेसनल हाइवेमा हुनेवाला छ, रङबुमा पनि हामी गर्छौँ यस प्रकारको प्रोग्रामहरू। एउटा हाम्रो आई क्याम्प हुनेवाला छ आगामी 21 तारिक रङबुमा, नेसनल हाइवेमा टु ड्राइभरहरूको एउटा आई क्याम्प लायन्स क्लबको एसोसिएसनमा हुनेवाला छ। गत 13 तारिक बेलुकी प्रिमताम रोडमा कालेबुङ बार एसोसिएसनका 2 जना सदस्य अधिवक्ताहरूमाथि
केही असामाजिक तत्त्वहरूले कुटपिट गरेको विषय उठान गर्दै अधिवक्ता प्रभाकर देवानले उचित कारबाहीको माग गर्दै एसपी समक्ष ज्ञापन बुझाएको र उचित कारबाहीको आश्वासन समेत पाएको तर जिल्लापालसँग भेट भने गर्न नपाएको पत्रकार सम्मेलन मार्फत गुनासो अघि राखेका छन्। प्रिमताम रोडमा हाम्रो 2 जना जवान मेम्बर्सहरूलाई लयर्सहरूलाई 4 जना केटाहरूले त्यहाँ अनप्रोभोक्ड स्थितिमा उहाँहरूलाई निकै कुटपिट गरेको हामीले थाहा पायौँ र त्यसको एउटा एफआइआर पनि भएको छ। अनि हामीले चाहिँ छानबिन गर्दाखेरि पायौँ कि यो चाहिँ दुईपट्टिको लडाइँ चाहिँ होइन, पिटापिट चाहिँ होइन, तर एकतर्फको भन्ने पनि थाहा पायौँ। जबकि हाम्रो 2 जना भाइहरू चाहिँ स्कुटरमा जाँदै गर्दाखेरि एसडिओ लेखेको स्कोर्पियो भेहिकलमा 4 जना केटाहरूले ओभरटेक गरेर अगाडि गएर बाटो छेकेर उत्रेर आएर उनीहरूलाई कुटपिट गरेको छ। अनि उहाँहरूले एसडिओको गाडी देख्दाखेरि चाहिँ यो त एसडिओको रहेछ त, हामी पनि लयर्स हो भन्दा तिमीहरू चाहिँ अझै उकिल हो भनेर अझै बेसी कुटपिट गरेर रगतपक्ष बनाएको हामीले यहाँ थाहा पायौँ, जसको विषयमा एफआइआर पनि भएको छ। अनि त्यसको सिलसिलामा अब कानुनले त आफ्नै बाटो लिन्छ र हामीले यो विषयमा हामीले आज चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङलाई भेट्ने प्रयास गरेका थियौँ, हाम्रो एउटा रिजोल्युसन गरेका थियौँ। तर अभाग्यवश हाम्रो टिम जाँदा डिस्ट्रिक्ट म्याजिस्ट्रेटले उहाँले भेट्नु सायद रुचाएनन्। अनि उहाँहरूले हामीलाई एडिएम जेनरललाई रेफर गर्नुभयो र एडिएम जेनरलमा जाँदाखेरि पनि उहाँ पनि भिडियो कन्फरेन्समा व्यस्त भएको हामीलाई बताउनु भयो। त्यसले गर्दाखेरि चाहिँ इम्प्लाइडली हामीले भेट्यौँ, उहाँहरूले चाहिँ हामीलाई भेट्नु चाहेनन्। हामीले यो अवगत गर्न चाहन्छौँ किनकि त्यो एसडिओ अफिस डिएम अफिसको मानिसहरू सम्बन्धित छ भनेर उहाँहरूलाई अवगत गर्नु कोसिस गरेको हो, तर अनफर्चुनेटली भएन। त्यसपश्चात हामीले एसपी साहबलाई भेट्यौँ। एसपी साहबले उचित कारबाहीको निम्ति उहाँले कारबाही गर्नुभएको छ। हामीले हाम्रो कोर्टको डिस्ट्रिक्ट एन्ड सेसन जज म्याडमलाई पनि हामीले भेटेर अवगत गराएका छौँ। र हामीले चाहिँ जनतालाई के भन्न चाहन्छौँ भने पहिला पनि हामीले कालिम्पोङको डिआई फन्ड र डेभलपमेन्ट एरियाको जमिनको बारेमा प्रब्लम बारेमा हामीले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई भेट्ने प्रयास गरेका थियौँ। त्यति बेला पनि उहाँले भेट्नु मान्नु भएन। र हामीलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जनतालाई चाहिँ सतर्क गर्न चाहन्छु भने चाहिँ वकिलहरू चाहिँ अब अलिकति ऐन जान्ने मान्छेहरू, बुद्धिजीवीहरू र उहाँहरूलाई पनि यसरी डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूले चाहिँ भेट्नु नरुचाउँदा नचाहँदाखेरि चाहिँ जेनरल पब्लिकलाई चाहिँ कस्तो व्यवहार हुँदैछ होला भन्ने हामीलाई एउटा भान भयो। र हामी यहाँको जनसाधारण चाहिँ सिधा सोझो भएको कारणले यहाँनिर साह्रै कुनै किसिममा प्रतिवाद गर्नु नसकेको कारणले हामीलाई चाहिँ यहाँ चाहिँ यो राजाको देश जस्तो भइरहेको जस्तो लागिरहेछ। राजा रानीले चलाएको देश, हामी चाहिँ प्रजा जस्तो त्यस्तो देखा परिरहेको छ। र यस्तो स्थितिमा चाहिँ हामी सबै जनसाधारणहरू चाहिँ सतर्क हुनुपर्ने, अलिकति हामी कुनै हामीले पाउने अधिकार या कुनै किसिमको कानुनी हामीमाथि हस्तक्षेप हुनुपर्ने कुराहरूमा अवगत गर्दाखेरि चाहिँ यस्तो हुन्छ भने हामी यसमा सचेत हुनुपर्छ भन्ने हामी तपाईँहरूलाई चाहिँ आग्रह गर्दछौँ, निवेदन पनि गर्दछौँ। धन्यवाद। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिएको सिँचाइ एवं जलपथ विभागद्वारा पङ्खाबारी बजारमा निर्मित सार्वजनिक भवनको विधिवत उद्घाटन जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट गरिएको छ। सुरेश भित्रीकोटीको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई कल्याण लामा, सुरज प्रधानले पनि सम्बोधन गरेका थिए। उक्त उद्घाटन समारोहलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले अहिले खर्साङमा वृद्ध वृद्धाहरूलाई 1000 बाँडेर उनीहरूको स्वाभिमान किन्ने काम हुँदैछ भनी बताएका छन्। उनीहरू टी ग्रोवर्सहरूले आफ्नो ठुल्ठुलो ग्रोवर्सहरूले पान्ड्रेसहरूले उनीहरूलाई राजनीतिकरण गरेर लाइसेन्स रद्द गर्नु खोज्दैछ। दार्जिलिङ पहाडको फ्युचरै लोकल टी ग्रोवर्स हो, तपाईँहरूले लेखेर राख्नु सकेको हो। अब मालिकहरूले बिस्तारै बिस्तारै होटलहरू बनाउन थाल्दैछ मार्केटमा, तर दार्जिलिङ पहाडको टीको फ्युचरै लोकल ग्रोवर्स हो। यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो चिजमा चाहिँ लम्बु पङ्खाबारी लिडरहरूले ध्यान दिएर तपाईँहरू सबै बसेर झट्ट भन्दैन मलाई बसेर चाहिँ मलाई भेटेर यो कमान खोल्ने प्रक्रिया हामीले छिटो चालु गरौँ र कमान खोलेको हुनुपर्छ। अब लम्बुवासीको घरमा सधैँ यो भोको मैले हामीले यहाँ नाचेर गाएर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। यो चिजलाई ध्यान दिएर लम्बुवासी अब एकदमै एनर्जेटिक हुनुपर्छ, काम कुरोमा ध्यान दिनुपर्छ। मैले भने त
आफ्नो घर आफ्नो घरको विषयमा हामी लम्बिउलाई चाहिँ लाग्यो भने हाम्रो लम्बिउलाई चाहिँ अवश्य हामी अगाडि बढ्छौँ। जिटिए चेयरम्यानले बनाइदिनु भएकोमा हामी उहाँप्रति धेरै धेरै आभारी छु र हाम्रो पङ्खाबारीको जनता पनि उहाँप्रति धेरै धेरै आभारी छ र सबैजनाले नै हाम्रो पङ्खाबारी एरियाकोले चाहिँ नयाँ सोच र नयाँ विचारलाई अँगालेर उहाँको साथमा नै सदैव जानेछ। धन्यवाद। कार्यक्रमलाई पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान शिक्षिका कल्पना प्रधान लगायत अन्यले सम्बोधन गरेका थिए। भाजपाको नीतिको विरोधमा श्रमजीवी अधिकार अभियानको दोस्रो चरण गजलडोबाबाट सुरु भएको छ। श्रमजीवी अधिकार अभियानको दोस्रो चरण आज गजलडोबाबाट सुरु भइरहेको छ र अहिले यहाँ बिहान यहाँ क्षेत्रवासीहरूको उपस्थितिको साथमा दोस्रो चरणको अभियान सुरु गर्न गइरहेको छ र यो अभियानले तराईको विभिन्न चिया बगान क्षेत्रहरूको भ्रमण गर्नेछ र जुन प्रकारले केन्द्र सरकारले किसान मजदुर विरोधी नीतिहरू पारित गरिरहेको छ ती सम्पूर्ण नीतिहरूको विरोधमा र चिया बगान सिन्कोना बगान लगायत वनबस्तीहरूलाई यथाशीघ्र पर्जापट्टा दिनुपर्ने मागमा न्यूनतम ज्यालाको मागमा यो अभियान भइरहेको छ र यो 3 दिनसम्म चल्नेछ। 18, 19 अनि 20 तारिक 3 दिनको अवधि यो अभियानले तराईको सम्पूर्ण क्षेत्रहरूको भ्रमण गर्नेछ। बिहान गजलडोबाबाट सांस्कृतिक प्रतिवादको आयोजना गरी दोस्रो चरण सुरु भएको थियो, जहाँ सांस्कृतिक कर्मीहरूले जनवादी गीतहरू प्रस्तुत गरेका थिए भने समीक चक्रवर्ती, अभिजित मजुमदार आदिले पथसभालाई सम्बोधन गरेका थिए। सिलगढीतर्फ लागेको अभियानलाई नर्थ इस्ट रेल मजदुर युनियन न्यू जलपाइगुडी शाखाले पथसभाको आयोजना गरी स्वागत जनाएको थियो। सभालाई अजित रोय लगायत मजदुर युनियनका प्रतिनिधिहरूले पनि सम्बोधन गरेका थिए। of this abhiyan is to show our solidarity for the ongoing farmers struggle around India and the phase through which the state of this country is going through a phase of authoritative regime, the state in which different laws are being passed in the parliament without any consent, without any consent of the opposition, without any hearsay of the opposition. So the state in which our country is in a state of complete shock, chaos, and in a state of complete economic and political crisis. So in order to facilitate the corporate and in order to facilitate more privatization in India, the BJP government, the central government has propagated a vast privatization in different banks, in different schools, in different education, in farming sector, in agriculture, in every sector. So they are selling off land, they are selling off air, they are selling off everything. And on the other hand, inflation is going on. On the other hand, so much price inflation and so much volatility is going on. And looking at the acute crisis of this situation, we had to come to the streets. We had to do this. दिल्लीमा आन्दोलनरत किसानले आज रेल रोको घोषणा गरेको कारण अभियान रङ्गपानी रेल लिग पुगेर किसान आन्दोलनको समर्थनमा केही बेरसम्म धरनामा बसेका थिए। श्रमजीवी अधिकार अभियान हामी रेल रोको आन्दोलनमा पनि सरेक भइरहेको छ। जुन प्रकारले देशमा लाखौँ किसानहरू अहिले आन्दोलन गरिरहेका छन्, ती किसान आन्दोलनलाई समर्थन गर्दै आज रेल रोको आन्दोलनमा यसरी हामी भेला भइरहेका छौँ। जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङ अनि कालेबुङ फरेस्ट डिभिजनको संयुक्त तत्वावधानमा रम्फू वनवासीलाई लिएर लिगल अवेरनेस क्याम्पको आयोजना गरिएको छ। हाइवे 10 अन्तर्गत 10 माइल मङचु वनबस्तीको सार्वजनिक भवनमा सम्पन्न उक्त शिविरको मुख्य रूपले कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगराती, कालेबुङ फरेस्ट डिभिजन एडिएफओ जी यल्मु, कालेबुङ रेन्ज अफिसर गोविन्द लकान्द्रे, रम्फू पुलिस पोस्ट प्रभारी निर्मल तामाङ उपस्थित रहेका थिए। त्यसरी नै शिविरमा 10 माइल वनवासी मङचु, भालुखोप, टाँसेडिङ, नजोक, पम्बु, कम्सी वनबस्तीका मानिसहरू उपस्थित रहेका थिए। आम मानिसहरू भारतीय दण्ड संहिता सम्बन्धी कुराहरूदेखि अनभिज्ञ रहेको अनि कतिपय मानिसहरू कोर्ट कचहरी र मुद्दाहरूदेखि अनभिज्ञ रहेको कारण डराउने गर्दछन्। मानिसहरूमा यही डर अनि अनभिज्ञता हटाउन उक्त सचेतना शिविर सम्पन्न गरिएको हो, जहाँ कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरातीले कानुन सम्बन्धी धेरै मूलभूत कुराहरू अवगत गराएका थिए। यसका साथै उनले न्यायालय सम्बन्धी धेरै कुराहरू मानिसहरूलाई थाहा नभएको पनि बताउँदै उक्त विषयमा पनि अवगत गराएका थिए। यसरी नै अन्य अतिथिहरूले पनि उपस्थित मानिसहरूलाई
कानुन सम्बन्धी सचेतनामूलक सन्देशहरू प्रदान गरेका थिए। अन्य जानकारी तारखोला बिट अन्डर कालेबुङ रेन्ज सोनाम लेप्चाले बताएका छन्। जति पनि हाम्रो यहाँनिर कतिवटा लिगल अवेरनेस प्रोग्राममा उहाँले चाहिँ कतिवटा कोर्टको माध्यममा कतिवटा कुरो हामीले जानेको थिएन, हाम्रो फरेस्ट भिलेजर्सहरूले नजानेको कुरोहरूमा उहाँले धेरै कुरा उहाँलाई अवेरनेस गराउनु भयो। जुन चाहिँ कुरादेखि हामी वञ्चित थियौँ, कति कुरा कोर्टमा जाँदाखेरि हामी कोर्टमा भन्ने बित्तिकै हाम्रो भिलेजर्सहरू हामी एकदम डराउने गर्थ्यौँ। त्यो प्रोग्राममा चाहिँ उहाँले नडराउनु, कतिवटा कुरो यस्तो हाम्रो SC ST लिएर अरू पनि प्रोग्रामहरूमा अरू पनि एक्टहरू कतिवटा छ, त्यो चाहिँ डाइरेक्ट हामी कोर्टबाट पनि हाम्रो माध्यमबाट पनि डाइरेक्ट कामहरू हुन्छ भन्ने उहाँले धेरै जानकारी आज हामीलाई दिनुभयो। विगत 7 फरवरी 2018 को दिन बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले रोहिणी रोडलाई सुभाष घिसिङ मार्ग भनेर नामकरण गरेपछि पनि GTA रोहिणी टोल प्लाजा गेटमा रोहिणी रोड लेखिएकोमा विरोध जनाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले विरोध जनाएको छ। यसै क्रममा आज ब्रान्च अध्यक्ष निमा लामाको नेतृत्वमा खरसाङ SDO कार्यालयमा ज्ञापन पत्र समेत बुझाउँदै झट्टभन्दा झट्ट सुभाष घिसिङ मार्ग हुनुपर्ने भनी आफ्नो माग राखेका छन्। एउटा चिफ मिनिस्टरले अफिसियली घोषणा गरेको रोडको नामलाई पनि आज यो किसिमको षड्यन्त्र पूर्वक यो खालको यो गर्दैछ र यसमा हामी यसलाई घोर विरोध जनाउँदछौँ र यसलाई चाहिँ हामीले डिएमलाई दिएको छु, प्रिन्सिपल सेक्रेटरी GTA लाई दिएको छु, यहाँ हाम्रो GTA चेयरम्यानलाई पनि दिएको छु र यहाँ हाम्रो अहिले खरसाङ SDO महोदयलाई पनि हामीले डेपुटेसन दिएर निक्लिएको हौँ र यो चाहिँ सरकारको पक्षबाट चाहिँ झट्टैभन्दा झट्टै पहल गरिदिया जाओस् र त्यसलाई फेरि सुभाष घिसिङ रोडै नाम लेखेर चाहिँ त्यो चाहिँ यहाँको रोहिणी रोडको जुन चाहिँ जनआकांक्षा छ यो चाहिँ पुरा गरिदिया जाओस् भन्ने हाम्रो निवेदन छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ नगरपालिका 11 नम्बर वार्ड 30 परिवार अन्य पार्टी त्यागी विनय खेमा गोजमुमा सामेल। सडक सुरक्षा विषय कालेबुङ ट्राफिक पुलिसद्वारा सचेतना कार्यक्रम सम्पन्न। 13 फरवरीमा प्रिन्तम रोड कालेबुङमा 2 जना अधिवक्ताहरूलाई कुटपिट गरिएको प्रभाकर देवानको भनाई। घटना विषय जानकारी गराउन जिल्लापालसँग भेट गर्न नपाएको देवानको गुनासो। GTA सिँचाइ एवं जलपथ विभागद्वारा पंखाबारी बजारमा निर्मित सार्वजनिक भवनको विधिवत उद्घाटन। अनि हाइवे 10 मा कानुनी सेवा प्राधिकरणद्वारा कानुनी सचेतना कार्यक्रम सम्पन्न। अवस्था दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जमिन बिक्रीको सूचना। 6 डेसिमल जमिन बाटोको छेउमै लोअर दलपचन्द 15 माइल एस टर्निङको छेउ कालेबुङमा बिक्रीको निम्ति उपलब्ध रहेको छ। इच्छुक महानुभावले झट्टै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 8348675537। I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि। हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु?
मण्डली र समाजको अगाडि बताएको हुन्छु। सानो कुरा मैले घर छोड्नु चाहिँ मन थिएन। होस् जान्न, किन झोक्न हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल। हामीले उहाँकै आज्ञा मान्नै पर्छ, जीवन उहाँकै इच्छामा सफल हुन्छ। तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुँदो रहेछ। सबै व्यर्थ रहेछ, आफैले चाहे कहाँ हुँदो रहेछ। कलावती मेडिकल स्टोर्स, जहां गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्।
प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्ड्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501
188726 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग,
स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिन्ती रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।